जयमसी प्रियजनहरू हो आज हाम्रो मङ्गलबारको डिभोर्सनलमा म हजुर सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो जुन वचनको सोच सुन्नुभन्दा अघि एउटा सूचना जुन शनिबारको सेवा सम्बन्धमा गएको शनिबार हामीले मण्डली भवनमा हाम्रो आराधना सेवा पूर्ण सञ्चालन गरेका थियौँ र गएको शनिबार हाम्रो बजार क्षेत्र र जुन कुमुन्डे भङ्ज्याङ बराल डाँडा र गाईघाटको क्षेत्रका हाम्रा विश्वासी जनहरूको निम्ति हामीले खुल्ला गरेका थियौँ भने यो पालिको शनिबार चाहिँ हाम्रो पर्स्याङ क्षेत्र र लभली डाँडा क्षेत्रका विश्वासीहरूकोलाई हामी सेवा खुल्ला गर्नेछौँ अनि यो सेवा अनलाइन उपलब्ध हुन्छ त्यसैले हजुरहरूको पालो छैन भने अनलाइन चाहिँ सेवा हेर्न सक्नुहुन्छ आउनुहोस् आजको वचनको सोचको निम्ति हामी आयुको पुस्तक उन्नाइस अध्यायको तेइसदेखि सत्ताइस पद हेरौँ र यहाँ यसरी लेखिएको छ मेरो वचनहरू शिलामा लेखिएको भए ती चर्मपत्रमा लेखिएको भए फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साँची हुनलाई खोपिएको भए हुने थियो तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ सबैभन्दा अन्तिम समयमा म समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीर नै म परमेश्वरलाई देख्नेछु म आफ्नै आँखाले उहाँलाई देख्नेछु आफैले नै देख्नेछु अरू कसैले होइन मेरो हृदय म भित्र कति लालयत बन्छ आ हुन्छ हामी प्रार्थना गरौँ स्वर्गीय पिता हामी धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति यो दिनको निम्ति र आजको यो वचनको सोचलाई हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस् र प्रभु हजुरको सोच हजुरको हृदयमा भएका सत्यताहरू प्रभु हजुरले हामीलाई दर्शाउनुहोस् र आशिष गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ येसु क्रिस्टको उच्च अनि पवित्र नाममा म्यान हामीले जुन आयुको पुस्तक पढ्यौँ भने त्यहाँ धेरै भाग चाहिँ जुन आयुब र उसका तिनजना साथीहरूको बिचको बातचित हामी पाउँदछौँ होइन उसका तिनजना साथीहरूले उसलाई आरोप लगाउँछ अन्त भन्दछ कि आयुबले पाप गरेको कारणले चाहिँ परमेश्वरले उसको जीवनमा यस एस, यसरी कष्ट ल्याएको भनेर उनीहरूले दाबी गर्छन् तर आयुबले चाहिँ उनीहरूका ती आरोपहरूलाई होइन जुन प्रतिक्रिया गरेर आफ्नो निर्दोषता सम्बन्धमा उसले बताउँदछन् अन्त आज परेको खण्डमा आयुबले के भन्दछ भने कि उसको वचनहरू चाहिँ जुन शिलामा लेखिएको अथवा चर्मपत्रमा लेखिएको भए भनेर उसले चाहिँ त्यो इच्छा गर्दछ अन्त कि फलामको हतियारले खोपेर सिसामा भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साँची हुनलाई खोपेको भए हुन्थ्यो भनेर उसले भन्दछ होइन त्यसको जुन चाहिँ चे इच्छा चाहिँ कि उस उसले भोगेको बारे जुन उसले बताइराखेको छ ती कुराहरू जुन भविष्यका मानिसहरूले पनि पढ्न सकौँ अन्त उसको अवस्था कस्तो रहेछ भनेर बुझ्न सकुन् भनेर उसले चाहन्छ होइन चा, अन्त अन्त हामी अहिले उसको शब्दहरू चाहिँ बाइबलमा पाउँछौँ सायद त्यति बेला उसले यी कुराहरू बोल्दाखेरि यो थाहा थिएन होला तर अहिले चाहिँ परमेश्वरले चाहिँ जुन आयुको शब्दहरू चाहिँ होइन जुन पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हाम्रो जुन चाहिँ शिक्षाको निम्ति दिएको हामी पाउँदछौँ अन्त बाइबल हजुरलाई थाहा चा, छँदैछ जुन विश्वको इतिहासको सबैभन्दा जुन चाहिँ पढिएको पुस्तक छापिएको पुस्तक बिक्री गरिएको पुस्तक भन्ने कुरा हामी पाउँदछौँ होइन त्यसैले जुन आयुबको शब्दहरू चाहिँ अहिले विश्व प्रख्यात भएको कुरा हामी पाउँदछौँ है अन्त जुन पच्चिस र स पच्चिसदेखि सत्ताइस पदमा चाहिँ आयुबले चाहिँ जुन पुनरुत्थान बारेमा बुझ्दो रहेछ भन्ने चा कुरा चाहिँ त्यहाँ पाउँदछ होइन किनकि उसले भन्दछ कि अघि मेरो उद्धारक जीवित हुनुहुन्छ सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीर भनै परमे शरीरमा शरीरमै म परमेश्वरलाई देख्नेछु म आफ्नै आँखाले उहाँलाई देख्नेछु आफैले नै देख्ने छु अरूले कोहीले होइन है त्यसैले जुन यो पुनरुत्थानको शिक्षा चाहिँ होइन यो सत्यता चाहिँ नयाँ करारमा मात्र हामी पाउँदैनौँ तर पुन पुरानो करारमा पनि हामी पाउँछौँ त्यसैले चा। पुनरुत्थान चाहिँ एउटा इसाई शिक्षा मात्र होइन तर यौदीहरूको निम्ति पनि शिक्षा थिए होइन त्यसैले जुन यौदी जुन चाहिँ यौदीहरूले पनि पुनरुत्थानमा विश्वास गर्थे अन्त येसुकृसको पुनरुत्थान नहुँदै जुन परमेश्वरको जनहरूले चाहिँ मानिसको पुनर्थान हुन्छ भन्ने कुरा चाहिँ विश्वास गरेको हामी पाउँदछौँ अन्त दाउदको लेखहरूमा पनि हामी यो पाउँछौँ भजनसँग सत्रको पन्ध्रमा हामीले पढ्यौँ भने लेखिएको छ अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु म बिउजिँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्टि हुनेछु र साथसाथै भजनसँग एकात्तरको बिसमा लेखिएको छ तपाईँले मलाई धेरै तिता कष्टहरू देखाउनुभयो तर तपाईँले मलाई पुनजीवि पार्नुहुनेछ पृथ्वीको गहिराइबाट फेरि मलाई माथि ल्याउनु हुनेछ साथसाथ साथसाथै साथ यसआई अगमवक्ताले पनि पुनोत्थानमा विश्वास गरेको हामी पाउँदछौँ चा। यस छब्बिसको उन्नाइसमा लेखिएको छ तर तपाईँको मरिगएका जनहरू जिउने छन् तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ हे माटोमा बस्ने हो उठ र आनन्दले कराऊ तपाईँको शीत बिहानको शीत जस्तै पृथ्वीले आफ्नो मरेकाहरूलाई छन् अन्त साथसाथै दनियलले पनि दनियल बाह्रको दुईमा भन्दछ पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन् केही अनन्त जीवनको लागि अरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि त्यसैले पुनर्था पुनरत्थान चाहिँ प्रिय हो दनियलले भने जस्तै जुन चाहिँ विश्वासीहरूलाई र अविश्वासीहरू दुवैको पुनरुत्थान हुँदछ होइन चा। विश्वासीहरू चाहिँ अनन्त जीवनको निम्ति भने जुन अविश्वासीहरू चाहिँ अनन्त तिरस्कार अथवा अनन्त मृत्युको निम्ति है विश्वासीहरूको पुनरुत्थान हुन्छन् भन्ने कुरा नयाँ करारमा चाहिँ स्पष्टसँग लेखिएको छ है पहिलो थिसन कि चारको सोह्रको सत्रमा जुन यो ऱ्याप्सरको समयमा चाहिँ विश्वासीहरू चाहिँ उठाइ लानेछन् होइन लेखिएको छ किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित शौर स्वर्गबाट ओर्लाउनु हुनेछ र ख्रिसमा मरेकाहरू चाहिँ पहिले बौरी छन् चा। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादल उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग हुनेछन् अन्त हाम्रो हाम्रो बौडी उठाइ हुँदाखेरि चाहिँ हाम्रो शरीर परिवर्तन पनि भएको कुरा चाहिँ पहिलो कोरेन्थी पन्ध्रको एकाउन्न र एकाउन्न र बावन्नले बताउँदछ होइन यो मरेन्सियल शरीर चाहिँ जुन येसुक्रिस्टको जस्तै महिमित शरीरमा परिवर्तन हुँदछ पाउले भन्दा चाहिँ हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ चा, एक क्षणका आँखाको एक निशे निमेषमा तुरैको आखिरी आवाजमा किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ है अन्त अविश्वासीहरूको पनि पुनर्थान हुन्छ भन्ने कुरा नयाँ करारमा प्रकाशको पुस्तक बिस अधयको एघारदेखि पन्ध्र पदले बताउँदछ है अन्त उनीहरूको चाहिँ इन्साफ हुँदछ होइन उनीहरूको उनीहरू पुनरुत्थान भएर उनीहरूको कर्मअनुसार जुन इन्साफ गरिने छ अन्त उनीहरूलाई चाहिँ शैतान र उसको दुधहरू साथ जुन अग्निकुण्डमा अनन्त कष्ट भोग्नको निम्ति पठाइने छ है अन्त हामीले के पाउँछौँ भने अरू धर्महरूमा चाहिँ जुन मृत्युपछिको निश्चयता सम्बन्धमा कुनै जुन चाहिँ आशा हामी पाउन सक्दैनौँ है तर हाम्रो इसाई विश्वासमा चाहिँ जुन पुनरुत्थानद्वारा चाहिँ हामी विश्वासीहरूको लागि चाहिँ अनन्त आशा छ भन्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ र आयुबले आफ्नो जीवनमा शारीरिक जीवनमा धेरै दुःख कष्ट परीक्षा भोग्नु परे तापनि यी सबै कुरा चाहिँ क्षणिक होइन र अस्थायी मात्र हुन् भन्ने कुरा हामी पाउँदछौँ किनकि उसलाई थाहा थियो ऊ चाहिँ यो शरीरको उसको मृत्यु भएपछि आफ्नो उद्धारक परमेश्वरको साथमा हुनेछन् अन्त हामी हरेक यसुक्रिसमा विश्वास गर्नेहरूको निम्ति पनि यो आशा छ हामी होइन हामीले यो जीवनमा जस्तो सुकै कुरा भोग्नु परे तापनि सायद यो जीवन हाम्रो निम्ति धेरै दुःख धेरै कष्ट धेरै अप्ठ्यारो होइन धेरै सङ्घर्ष भएको जीवन होला तर यी सबै क्षणिक छन् होइन किनकि परमेश्वरले चाहिँ यो जीवनभन्दा होइन यो जीवन हामीले सिधाइ सिद्धि यो दौड सिधाइ सिद्धि परमेश्वरले चाहिँ हामीलाई चाहिँ जुन चाहिँ स्वर्गमा अनन्त जीवन अनुभव गर्ने हामीलाई अवसर दिनुभएको छ जहाँ होइन स्वर्गमा चाहिँ प्रकाश एक्काइसको चारले भन्दा छ चा, होइन त्यहाँ मृत्यु पनि हुने छैन होइन शोक पनि हुने छैन होइन कुनै जुन चाहिँ रुवाई पनि हुने छैन कुनै होइन पीडा पनि हुने छैन त्यसैले प्रिय हो होइन हामी यसले चाहिँ उत्साहित हौँ कि हाम्रो उद्धारक हाम्रो निम्ति जीवित छ अन्त हामीलाई अनन्तको निम्ति जीवित पार्नु भएको छ आमेन आमेन हुन्छ प्रियजनहरू हो हजुरहरूलाई धन्यवाद आजको रिभोर्सलमा मसँग सहभागी हुन सक्नुभयो अन्त हामी प्रार्थना गरौँ र आजको यो भागलाई अन्त गरौँ आउनुहोस् प्रार्थना गरौँ स्वर्गीय पिता हामी हजुरलाई धन्यवाद दिन्छौँ कारण हजुर जीवित हुनुहुन्छ अन्त हामीलाई पनि हजुरले जीवित पार्नु भएको छ अन्त हामीलाई एउटा अनन्त आशा दिनुभएको छ अन्त मृत्युपति पछि पनि जिउँछन् भन्ने निश्चयता दिनुभएको छ प्रभु हामीले यो जुन चाहिँ जीवनमा जतिसुकै दुःख कष्ट पीडा भोग्नु परे तापनि प्रभु एक दिन आउनेछन् जब हामीले यो जुन चाहिँ मरशील शरीरलाई चाहिँ त्याग्ने त्याग्नेछौँ चा। र महिमित शरीर प्राप्त गर्नेछौँ अन्त हामी यस्तो ठाउँमा जान्छौँ कि जहाँ कुनै मृत्यु हुने छैन कुनै जुन चाहिँ शोक रुवाई हुने छैन कुनै पीडा हुने छैन प्रभु त्यो दिनको निम्ति हामी पर्खिराखेका छौँ हामी धन्यवाद दिन्छौँ प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो सबै विश्वासी जनहरूको निम्ति हाम्रो मण्डलीका परिवारहरूको निम्ति प्रभु हजुरको हातमा हामी सुम्पिदिन्छौँ विशेष गरी दुखी बिरामीहरूलाई हामी सम्झन्छौँ हाम्रो विशेष हाम्रो धर्म दिदीलाई अस्पताल भर्ना गरिएको छ भन्ने हामीले सुनेका छौँ उहाँलाई हजुरले छुनुहोस् र चङ्गाई गर्नुहोस् र साथसाथै जुन आवश्यकतामा परेकाहरूलाई हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ सम्पूर्ण हाम्रो जनरलाई हजुरको हातमा राख्छौँ सुरक्षित राख्नुहोस् स्वस्थ राख्नुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ यसु क्रिस्टको उच्च अनि पवित्र नाममा आम हुन्छ प्रियजनहरू हो हामी फेरि भेट नभएसम्म म मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुरहरूलाई धेरै शुभकामना सम्झना प्रेम माया र प्रार्थना परमेश्वरले हजुरहरूलाई आशिष गरौँ जय मसी